नमस्कार साथीहरू, आज चाहिँ म विश्व प्रसिद्ध बुक द वान थिङ भित्र रहेको एउटा सानो च्याप्टरको बारेमा कुरा गर्न गइरहेको छु, जुन च्याप्टरको नाम छ द डोमिनो मेथड। यो मेथडले चाहिँ के भन्न खोज्छ भने कसरी हाम्रो दैनिक जीवनमा कारण र प्रभावले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। जस्तै यो नियमको काम चाहिँ के भन्दा सानो सानो काम गर्दै जाँदा एउटा ठुलो परिणाम चाहिँ हात लाग्नु हो। जस्तै हामीले एक हप्तामा एउटा किताब सक्ने विचार गरेका छौँ भने त्यो किताब जस्तै 70 पेजको छ भने कसरी पढ्दा चाहिँ त्यो किताब एक हप्तामा सकिन्छ भन्ने सोच्ने। एक दिनमा 10 पेज पढ्ने कि एक दिनमा 11 पेज पढ्ने कि एक दिनमा 12 पेज पढ्ने कि भन्ने त्यो काम चाहिँ तपाईँहरूको हो भन्ने बताउँछ। जस्तै यो डोमिनो मेथडले चाहिँ टाइम म्यानेजमेन्टदेखि लिएर विभिन्न किसिमका मल्टिटास्किङहरू कुराहरूसम्म यसले चाहिँ ध्यानमा राख्छ। जस्तै मल्टिटास्किङमा चाहिँ कसरी ध्यान पुर्याउँछ भन्ने कुरा चाहिँ मल्टिटास्किङ यसले गर्न दिँदैन। द डोमिनो मेथडले चाहिँ गर्न दिँदैन, किनकि एक समयमा एउटा मात्र काम गर्ने पनि भन्छ यसले। कसरी एउटा समयमा एउटा मात्र काम गर्ने, जब तपाईँले डोमिनो मेथड काम गर्नुहुन्छ तब तपाईँले एउटा मात्र काम खासमा लिइराख्नु भएको हुन्छ। जस्तै तपाईँले गोरु जोत्दाखेरि अरू काम गर्नुभएको हुन्छ त, गोरु नै जोतिराख्नु भएको हुन्छ नि, हो त्यही हो। द डोमिनो मेथडले त्यही भन्छ, एउटा काम गर्दाखेरि एउटै काममा मात्र हामी लागिरहेका हुन्छौँ। र यो किन यो डोमिनो मेथड चाहिँ द वान थिङ पुस्तकमा हालिएको भन्दा चाहिँ एउटा काम एउटा समयमा एउटै मात्र काम गरिरहेको हुन्, त्यही एउटा कामले चाहिँ भविष्यमा गएर ठुलो परिणाम हामीलाई दिन्छ भन्ने कुरा चाहिँ यो डोमिनो मेथडले बताउन खोजेको। जस्तै हेर्नुहोस्, यो पेन्सिल छ नि, यो पेन्सिललाई हामीले कसरी प्रयोग गर्छौँ र यो पेन्सिलबाट चाहिँ हामीले कसरी इफिसियन्सी निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउने भन्दा चाहिँ हामीले यो पेन्सिल लियौँ, हामीले यसलाई कसरी काम लगाउने, यसरी गर्दा यसको काम केही हुन्छ त, तर हामीले यही पेन्सिललाई यसरी गऱ्यौँ भने यसको इफिसियन्सी आयो नि त। हामीले के गर्न खोज्छौँ, यसबाट यसरी जतातिर हामीले काम गर्नुपर्ने हो त्यतातिर लगाउनु पर्यो नि त। द वान थिङ भनेको त यो एउटा कुरा चाहिँ तपाईँको वान थिङ भयो र यसले गर्ने काम चाहिँ तपाईँको डोमिनो भयो। तपाईँले यो पेन्सिलबाट चित्र बनाउन सक्नुहुन्छ, अथवा डायरी लेख्न सक्नुहुन्छ, अथवा तपाईँले आफ्नो होमवर्क गर्न सक्नुहुन्छ। द डोमिनो मेथड भनेको चाहिँ त्यही हो। कुनै पनि काम गर्दाखेरि त्यसलाई सिरियल्ली कसरी गर्ने, कसरी मेथड वाइज गर्ने, कसरी चाहिँ एउटा काम सानो कुराबाट थालेर चाहिँ एउटा ठुलो परिणाम हात लगाउने भन्ने कुरा चाहिँ ध्यानमा दिन्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।